प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका केन्द्रीय कमिटी सदस्यहरूले पार्टीको संसदीय भूमिका कमजोर भएको आवाज उठाएका छन् बुधबार चियासलमा केन्द्रीय कमिटी सदस्यहरूले संसदीय क्षेत्रको काम कमजोर भएकाले संसदीय विभाग र दललाई प्रभावकारी ढङ्गले संसदमा प्रस्तुत हुन मुद्दामा केन्द्रित हुनका लागि आवश्यक निर्देशन दिनुपर्ने माग उठेको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन् उनले विकास निर्माण सम्बन्धी र जनताका सरोकारका मुद्दाहरूमा पार्टीका तर्फबाट अगुवाई र नेतृत्व गर्ने गरी उठाउनुपर्ने आवाज नउठेको बताएका छन् उनले आजको बैठकमा विभाजित भएका नौवटा समूहका पार्टीमा प्रस्तुत भएका चारवटा सहितका अवधारणाहरूमाथि सविस्तार छलफल हुने बताएका छन् पार्टी केन्द्रीय कमिटीको बैठकको दोस्रो दिन हिजो विभाजित भएका नौवटा समूहहरूमा पार्टीमा प्रस्तुत भएका चारवटा सहितका अवधारणाहरूमाथि सविस्तार छलफल भएको छ खास गरिकन विभाजित भएका नौवटा टिमहरूमा प्रत्येक टिमबाट प्रस्तुत कार्ययोजनालाई भोलि केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने गरी टिम लिडर पनि के तोकिया छ त्यो हिसाबले कोशीबाट पार्टीका अध्यक्ष घनश्याम खतिवडा मधेस प्रदेशमा चन्देश्वर मण्डल यता बागमती प्रदेशमा कैलाश ढुङ्गेल गण्डकी प्रदेशमा नवराज शर्मा त्यसपछि लुम्बिनी प्रदेशमा राधाकृष्ण कडेल त्यसपछि कर्णाली प्रदेशमा हाम्रो गुलाबजङ शाह र सुदूरपश्चिम प्रदेशमा कृष्ण प्रसाद जैसीले र जनसङ्गठनहरूको तर्फबाट पार्टी केन्द्रीय कमिटीका सदस्य कमुक पेम्बा लेमा लामाले आफ्नो आफ्नो समूहको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ र आज खास गरिकन प्रस्तुत भएका प्रतिवेदनहरूमा खास गरिकन पार्टी कमिटीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति पार्टीको विधान र नियावलीको र प्रभावकारी कार्यान्वयन हुनुपर्ने कमिटी प्रणालीलाई स्थापित गर्नुपर्ने त्यसरी नै पार्टीभित्र एउटा आचार संहिता लागु गराएर पार्टीभित्र उठ्ने गरेका अनुशासनहीनता आचरणका कुराहरू विधि पद्धतिका उल्लङ्घन गर्ने कुराहरूलाई चाहिँ एउटा कोड अफ कन्डक्ट बनाएर त्यसलाई नियन्त्रण गर्नुपर्ने त्यसका मुद्दाहरूलाई छानबिन गर्नुपर्ने र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने भन्ने विषय चाहिँ गम्भीरतापूर्वक उठेका छन् त्यसको अलावा चाहिँ खास गरिकन अब संसदीय कामको क्षेत्रको काम चाहिँ संसदको कामहरू काम अलि बढी कमजोर भयो संसदीय विभाग र दललाई चाहिँ प्रभावकारी ढङ्गले पार्लियामेन्टमा प्रस्तुत हुन जनताको मुद्दाहरूमा केन्द्रित हुनका निम्ति यहाँ बहसमा मुद्दाहरू उठेका छन् र त्यसरी नै जनताको विकास निर्माण सम्बन्धी चाहिँ जो एजेन्डाहरू छन् त्यो एजेन्डाहरूलाई दरोगरी पक्रेर जनताका मुद्दाहरू विकास निर्माण समृद्धिसँग जनताको जुन सरकारको मुद्दा हो त्यो सरकारका मुद्दाहरूमा पार्टीका तर्फबाट त्यसलाई ट्याकल गर्ने त्यसलाई चाहिँ अगुवाई र नेतृत्व गर्ने गरी मुद्दाहरूलाई उठाउनुपर्छ भन्ने विषयमा हाम्रो बढ्ता हामीले ती मुद्दाहरूमा चाहिँ केन्द्रित भएर बहसहरू भइरहेछन् र भोलि ती सबै विषयहरू चाहिँ कमिटीमा औपचारिक रूपमा चाहिँ प्रस्तुत हुनेछन् त्यसपछि ती प्रस्तुत भएका विषयहरूलाई नेतृत्वले चाहिँ आवश्यक नेतृत्वले त्यसलाई सम्बोधन गर्ने त्यसलाई कतिलाई एक्सेप्ट गर्ने कतिलाई चाहिँ के अरे भन्ने छलफलमा लाने कतिलाई स्वीकार गर्ने काम चाहिँ भोलि हुनेछ मूल कुरा यति नै हो आज उनले प्रस्तुत भएका प्रतिवेदनमा पार्टी कमिटीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न पार्टीको विधान र नियमावलीको प्रभावकारी कार्यान्वयन हुनुपर्ने कमिटी प्रणालीलाई व्यवस्थित गर्नुपर्ने पार्टीभित्र एउटा आचार संहिता लागू गराएर पार्टीभित्र उठ्ने गरेका अनुशासनहीनता आचरणका कुराहरू विधि पद्धतिका कुराहरूलाई नियन्त्रण गर्नुपर्ने त्यसका मुद्दा छानबिन गर्नुपर्ने र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने भन्ने विषय गम्भीरतापूर्वक उठेको पनि बताएका छन्